अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सहमहासचिवज्यूहरू, उपमहासचिवज्यूहरू, साथै सम्पूर्ण पार्टी पङ्क्तिका सहकर्मी साथीहरू र पत्रकार मित्रहरू, आज हामी एउटा ऐतिहासिक घडीमा यस ठाउँमा उभिएका छौँ। हाम्रो पार्टी सामाजिक एकता पार्टी सामाजिक न्यायसहितको उन्नत लोकतन्त्र भन्ने मूल नारा लिएर यो देशमा स्थापना भएको छोटो समयमा नै हामी यहाँहरूको माझमा परिचित हुँदै यहाँसम्म आइपुगेका छौँ र यो समय यहाँको बिचमा म पार्टीको वरिष्ठ उपाध्यक्ष, नीति निर्माण तथा प्रशिक्षण विभाग प्रमुख, पार्टीको तर्फबाट हाम्रो पार्टीको नीति तथा कार्यक्रम आगामी दिनहरूमा हाम्रो पार्टी कसरी अगाडि बढ्नेछ भन्ने रूपरेखा म वाचन गरेर प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम म पार्टीका उद्देश्यहरू वाचन गर्नेछु। सामाजिक न्यायसहितको उन्नत लोकतन्त्र पार्टीको मूल नारा हुनेछ। हरेक नागरिकको जीवन, सुरक्षा, उसको स्वतन्त्रता र खुसीलाई पहिलो प्राथमिकता दिइनेछ। सबै प्रकारका असमानता र विभेदको अन्त्य गरी लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप कार्य गरिनेछ। संघीयता, लोकतन्त्र, गणतन्त्र, मानवाधिकार, मौलिक हकको प्रत्याभूति, धर्मनिरपेक्षता, पूर्ण धार्मिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, शान्तिपूर्ण सहअस्तित्व, सहमति, सहकार्य र एकता आदिमा प्रतिबद्ध रहनेछ। त्यसैगरी अर्को उद्देश्यमा शान्तिपूर्ण आन्दोलनलाई सामाजिक न्यायको आन्दोलनको प्रक्रियाको अङ्ग बनाएर अभियान चलाइनेछ। त्यसैगरी विचार अभिव्यक्तिको स्वतन्त्रता र काम कारबाहीमा एकरूपता, बहुमतको निर्णय कार्यान्वयन हुने, अल्पमत र फरकमतको सुनवाई हुने नीति अवलम्बन गरिनेछ। नेतृत्वमा निरन्तर रूपमा नयाँ उत्तराधिकारीको विकासको निम्ति नीति अवलम्बन गरिनेछ। कार्यकर्ता निर्माण देश, जनता, सिद्धान्त, समुदाय र न्यायप्रतिको निष्ठाको आधारमा गरिनेछ। राष्ट्रियताको सवालमा पार्टीको दृष्टिकोण उग्र राष्ट्रवाद होइन, साँचो देशभक्ति। साँचो देशभक्ति देशको माटो वा भूगोल, यस भूगोलमा बसोबास गर्ने मान्छे र यस भूगोलमा विकसित मूल्य मान्यतालाई प्रेम गर्नु हो। पार्टीभन्दा राष्ट्रको हितलाई उच्च स्थान दिएर राष्ट्रियता बलियो बनाउनको लागि सधैँ सक्रिय रहनेछ। आन्तरिक राष्ट्रियता बलियो बनाउन सबै प्रकारको विभेदको अन्त्य गरी देशमा बसोबास गर्ने सबै जाति, भाषा, धर्म, समुदायको सम्मान, पहिचान, आपसी प्रेम, भाइचारा र सद्भाव कायम गरी सबै नागरिकको एउटै राष्ट्रिय भावना विकास गरिनेछ। बाह्य राष्ट्रियता बलियो बनाउन पञ्चशीलको सिद्धान्तमा आधारित समता र समानता एवं शान्तिपूर्ण सहअस्तित्व स्वीकार्दै सबै छिमेकी र मित्र राष्ट्रसँग मित्रवत सम्बन्ध कायम गरी अन्तर्राष्ट्रिय समुदायको नजरमा उच्च स्वाभिमान कायम गर्न लागि पर्नेछ। त्यसैगरी दोस्रो नम्बरमा छ अन्तर्राष्ट्रिय सम्बन्ध र सहकार्य। अन्तर्राष्ट्रिय दात्री राष्ट्र तथा निकायहरूसँगको सम्बन्ध र सहयोग आदान प्रदानको सवालमा अन्तर्राष्ट्रिय समुदायसँग राष्ट्रिय हितलाई ध्यानमा राखी मित्रवत सम्बन्ध कायम गरिनेछ। सबै दात्री राष्ट्र र निकायहरूसँग सुमधुर सम्बन्ध कायम गरी सबैबाट मानवीय, भौतिक र आर्थिक सहयोग लिएर देश विकास गरिनेछ। त्यसैगरी सबै रोजगारदाता राष्ट्रहरूसँग सुमधुर सम्बन्ध कायम गरी रोजगारीमा गएका र जाने नागरिकलाई सुरक्षा, सुविधा लगायतका विषयमा चनाखो भएर संवाद र सहकार्य अगाडि बढाइनेछ। असंलग्न परराष्ट्र नीतिको सवाल र हाम्रो झुकाव एवं पक्षधरता। संविधानमा पञ्चशीलको आधारमा परराष्ट्र सम्बन्ध रहने र असंलग्न परराष्ट्र नीति कायम गर्ने भन्ने उल्लेख छ। यसको मूल मर्म हाम्रो देश कुनै पनि देशको सैनिक गठबन्धनमा नरहने वा सैनिक गतिविधि र युद्धमा सहभागी नहुने भनिन्छ। तर नेपालीहरू लामो समयदेखि नै बेलायती र भारतीय सेनामा रहेको, पहिलो दोस्रो विश्वयुद्धमा मित्र राष्ट्रका पक्षबाट युद्ध लडेको र अन्तर्राष्ट्रिय मञ्चहरूमा प्राय लोकतान्त्रिक राष्ट्रहरूको पक्षमा उभिएको हुनाले असंलग्न नीति विवादास्पद हुँदै आएको छ। यस सवालमा हाम्रो पार्टीले चाहिँ खुल्ला बजार अर्थतन्त्रमा आधारित कल्याणकारी पुँजीवादी अर्थनीति अवलम्बन गरेको र राष्ट्रिय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिएकाले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि
निरन्तर रूपमा लोकतान्त्रिक गठबन्धनहरूमा रहेका राष्ट्र र निकायसँग सैद्धान्तिक पक्षधरता जनाउनेछ। छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध र सहकार्य, आपसी हितका लागि सहकार्य गर्ने सवाल र सैद्धान्तिक वैचारिक पक्षधरताका सवालमा दुवै छिमेकीसँग सन्तुलित र समदूरीको सम्बन्ध कायम राखिनेछ। सैद्धान्तिक मतभेदका विषयलाई प्रष्टसँग राख्दै राष्ट्रको हितको लागि नागरिकको जीवधन र स्वतन्त्रता सर्वोपरि मान्दै छिमेकीको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, हाम्रो आन्तरिक मामलामा पनि कुनै छिमेकीको हस्तक्षेप स्वीकार नगर्ने, भारत र चीन दुवै छिमेकीसँग आपसी हित, स्वतन्त्रता, सार्वभौमिकता र नागरिक सर्वोच्चताको सम्मान गर्दै दुवै छिमेकीसँग समदूरीको नीति लिइनेछ। राष्ट्रहित र जनहित विपरीत भएका र गरिएका सबै प्रकारका असमान अन्यायपूर्ण सन्धि सम्झौताको खारेजी, पुनरावलोकन र संशोधन गरी देशको सुरक्षा र नागरिकको स्वाभिमान उच्च पार्न प्रयास गरिनेछ। सीमानाको सवालमा उत्तर र दक्षिण सीमानामा चीन र भारत दुवै देशसँग नेपालको सीमा समस्याहरू छन्, जुन समस्यालाई वार्ताको माध्यमबाट समाधान गर्न सदैव कूटनीतिक पहल गरी प्राविधिक सहयोग लिएर सीमा समस्या समाधान गर्न र गुमेका भूभागहरू फिर्ता ल्याउन हाम्रो पार्टी प्रतिबद्ध रहनेछ। राष्ट्रिय राजनीतिमा पार्टीको दृष्टिकोण, सम्बन्ध र सहकार्य, नेपालको संविधान 2072लाई यदि दृष्टिकोण, आलोचनात्मक समर्थन, संविधानको प्रस्तावनामा समाजवाद प्रति प्रतिबद्ध रहने भनी लेखिएको छ। त्यसै गरी धारा 4 मा समाजवाद उन्मुख भनी लेखिएको छ, त्यसमा हाम्रो पार्टीको असहमति छ। संविधानको धारा 4 मा धर्मनिरपेक्षताको बारेमा उल्लेखित स्पष्टीकरणमा पनि हाम्रो पार्टीको असहमति छ। संविधानको धारा 25 मा नागरिकको सम्पत्तिमा लगाइने प्रगतिशील आयकरको विषयमा पनि हाम्रो पार्टीको असहमति छ, किनकि यस व्यवस्थाले नागरिकलाई धन सम्पत्ति कमाउन निरुत्साहित गर्छ भन्ने हाम्रो बुझाइ छ। शासकीय स्वरूपमा कार्यपालिकालाई विशेष कार्यकारिणी अधिकार दिने कुरामा हाम्रो पार्टीको असहमति छ। निर्वाचन प्रणालीमा पनि हाम्रो पार्टीको गम्भीर असहमति छ। संविधानमा पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ, जो अल्पमतले बहुमतमाथि शासन गर्ने व्यवस्था हो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक संसद र विज्ञताको आधारमा मन्त्री बन्ने, सांसद मन्त्री बन्न नपाउने व्यवस्थाको पक्षमा हाम्रो पार्टीले निरन्तर दबाब दिइनेछ। माथि उल्लेखित लगायत संविधानका थुप्रै प्रावधानहरू र विषयहरूमा नेपालको संविधानप्रति असहमति रहेकोले संशोधन गरी अझ उन्नत बनाउनु पर्ने ठहर गर्दै नेपालको संविधान 2072लाई आलोचनात्मक समर्थन गर्दछ। हाम्रो पार्टीले संघीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, निर्वाचन प्रणाली, राज्यको अर्थनीति, सामाजिक संरचना, सामाजिक न्यायको सवाललाई सम्बोधन गरी यो संविधानलाई उन्नत बनाउन पहल गर्नेछ, जसमा अल्पमतले बहुमतमाथि शासन गर्ने होइन, तर बहुमतले शासन सञ्चालन गर्ने र अल्पमतको आवाज सुन्ने व्यवस्था कायम हुनुपर्नेछ। सरकार र सरकारी निकायहरूलाई हेर्ने दृष्टिकोण, सम्बन्ध र सहकार्य, नेपाल सरकार भ्रष्ट छ, गैर जिम्मेवार छ। कार्यपालिका र कर्मचारी प्रशासन अत्यन्तै पुरातन सोच शैलीमा चलेको छ। कार्यकारी अधिकार पाएको कार्यपालिकाले व्यवस्थापिका र न्यायपालिकालाई समेत नराम्ररी हस्तक्षेप गरेको हुनाले शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप न्यायपालिका र व्यवस्थापिकाले स्वतन्त्र रूपमा काम गर्न पाएका छैनन्। सरकार र यसका निकायहरूले आफूलाई यो देशको मालिक ठानेर नागरिकमा डर र त्रास पैदा गरी शासन गरेको हुनाले उनीहरूमा सेवकीय भावना विकास गर्न हाम्रो पार्टीले कडाइका साथ कदम चाल्नेछ। सरकारसँगको सम्बन्ध आलोचनात्मक रहनेछ र नागरिकलाई सरल र सहज तरिकाले सेवा प्रवाह गराउन सदैव चनाखो भई नागरिकका समस्याहरूमा साथ दिइनेछ, किनकि हाम्रो पार्टी सरकार पुँजीपति मालिक बन्ने अनि नागरिक चाहिँ दास बन्ने व्यवस्था होइन, तर नागरिक पुँजीपति र मालिक बन्ने एवं सरकार चाहिँ सेवक बन्ने व्यवस्था कायम गर्न चाहन्छ। निर्वाचन प्रक्रिया गलत र सीमित भएकाले विदेशमा भएका नागरिकहरूले भोट हाल्न नपाउने अवस्था सिर्जना भएको छ। त्यसको एउटै मात्र सजिलो, सुरक्षित र पारदर्शी उपाय भनेको डिजिटल भोटिङ सिस्टम लागू गर्नु हो। त्यसको लागि निरन्तर दबाब दिइनेछ। प्रदेशको स्थानीय सरकारसँगको सम्बन्धका सवालमा हरेक स्थानीय सरकारसँग युवा उद्यमीलाई व्यवसाय सुरुको लगानी माग गर्ने र लगानी जोखिम बिमा गर्न माग गर्ने, तिनै तहका सरकारसँग वार्षिक बजेटको 2% बजेट छुट्याएर राष्ट्रिय अनुसन्धान केन्द्र जस्तै धेरैवटा अनुसन्धान केन्द्र सञ्चालन गर्न माग गर्ने, स्थानीय सरकार मार्फत उन्नत कृषि अभियान सञ्चालन गरी उत्पादित वस्तुको बजार व्यवस्थाको सुनिश्चित गराउन पहल गर्ने,
सरकारका सबै प्रकारका सेवा नागरिकलाई सजिलैसँग प्रवाह गर्न डिजिटल सरकारको अवधारणा लागू गरी नागरिकलाई सेवा दिनको लागि सरकारलाई निरन्तर दबाब दिइनेछ। सबै स्थानीय तहमा समान खालको आधारभूत सुविधाहरूको व्यवस्था गर्न माग गरिनेछ। केन्द्रदेखि स्थानीय सरकार स्तरबाट व्यापक रोजगारीको स्थापना गरी विदेशमा रहेका नेपालीहरूको लागि स्वदेशमै रोजगारीको सृजना गर्ने र बेरोजगार भत्ताको व्यवस्था गर्न सरकारलाई सजग गराइनेछ। त्यसैगरी अन्य राजनीतिक पार्टीहरूसँगको सम्बन्ध र सहकार्यको सवाल हो। नेपालमा विद्यमान राजनीतिक दलहरू समाजवादी राज्य नियन्त्रित अर्थनीति अँगालेका हुनाले हाम्रो पार्टी सैद्धान्तिक रूपमा स्पष्ट मतभिन्नता राख्दछ। नेपाली काङ्ग्रेस समाजवादी भए तापनि उदारवाद लागू गरेको, खुला बजार अर्थनीति लिएको र निजी क्षेत्रलाई अगाडि बढाउने भएकोले व्यावहारिक रूपमा हामीसँग नजिक छ भन्ने हाम्रो ठम्याइ छ। नेपालमा रहेका जति पनि कम्युनिस्ट पार्टीहरू छन् उनीहरू सैद्धान्तिक रूपमा रसिया वा चाइना वा उत्तर कोरिया मोडेलको समाजवादका समर्थक भएकाले हाम्रो पार्टी ती दलहरूसँग स्पष्ट सैद्धान्तिक मतभिन्नता राख्दछ। सबै पार्टीहरूसँग सुदूर लक्ष्य फरक भए तापनि चुनावी रणनीति वा साझा मुद्दाका विषयमा छोटो समय वा लामो समयको लागि सहकार्य र गठबन्धन गर्न सकिन्छ, किनकि हामी कुनै पनि राजनीतिक पार्टीलाई हाम्रो शत्रु ठान्दैनौँ, सहयात्री र प्रतिस्पर्धी मात्र ठान्छौँ, किनकि प्रतिस्पर्धीले हामीलाई बलियो बनाउँछ। देशमा विद्यमान साना ठुला राजनीतिक दलहरूमा सैद्धान्तिक नीतिगत समानता भएको अवस्थामा पार्टी एकीकरण गरेर जान पनि सकिन्छ। त्यसको निम्ति हामीले सधैँ ढोका खुला राखेका छौँ। त्यसपछि पार्टीको अर्थनीति र निजी क्षेत्रसँगको सम्बन्ध र सहकार्य, उत्पादन र बजारसँग जोडिने र रोजगारी सृजना गर्ने सवालमा हाम्रो पार्टीले खुल्ला बजार र प्रतिस्पर्धामा आधारित पुँजीवादी अर्थनीति अवलम्बन गरेको कारण निजी क्षेत्रलाई स्वतन्त्र रूपमा व्यापार व्यवसाय गरी राष्ट्रिय अर्थतन्त्रमा योगदान बढाउँदै लान उत्साहित गर्दै सहयोग गरी सहकार्य बढाउँछ। उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ लगायतका व्यावसायिक हक हितको लागि काम गर्ने संस्थाहरूसँग सहकार्य गरी निजी क्षेत्रलाई उद्योग व्यवसाय विस्तार गर्न, थप रोजगारी सृजना गर्न आवश्यक वातावरण बनाउन सहयोग गरिनेछ। सबै क्षेत्रहरू र पर्यटन क्षेत्रसँग नजिकको सेवा क्षेत्रहरू र पर्यटन क्षेत्रसँग नजिकको सम्बन्ध स्थापना गरी उनीहरूका समस्या समाधान गर्न सहजीकरण गर्दै पर्यटन उद्योगसँग सम्बन्धित सेवा क्षेत्रलाई उकास्दै देशमा वैदेशिक मुद्रा आर्जन गर्ने प्रमुख स्रोतहरूमध्ये एक बनाउन सबै प्रकारका प्रयासमा उक्त क्षेत्रसँग सधैँ सहजकर्ताको रूपमा कार्य गर्नेछ। निजी क्षेत्रसँगको सहकार्यमा युवा पुस्तालाई व्यावसायिक र प्राविधिक सिप विकास गर्नका लागि उद्योग व्यापार व्यवसाय तथा सेवा क्षेत्रलाई इन्टर्नसिप प्रोग्राम सञ्चालन गर्न उत्साह दिइनेछ। साथै व्यावसायिक अनुसन्धानमा जोड दिन सहयोग गरिनेछ। सामाजिक न्याय, हक अधिकार पहिचान र मान्यताका सवालमा सबै किसिमका असमान र विभेदको अन्त्य गर्न कल्याणकारी सरकारको स्थापना पार्टीको अधिकतम लक्ष्य र कार्यक्रम हुनेछ। सबै प्रकारको विभेद, अन्याय, अत्याचार तत्काल अन्त्य गर्न, कठोर कानुन बनाउन, कार्यान्वयन गरी समाजमा दिगो शान्ति स्थापना गर्न पार्टीले सधैँ सकारात्मक एवं रचनात्मक भूमिका खेल्नेछ। समाजमा रहेका जातीय, धार्मिक, सांस्कृतिक लगायत सबै समुदायसँग सम्बन्ध स्थापना गरी उनीहरूलाई मर्का परेका कुराहरूको पक्षमा आवाज उठाउँदै उनीहरूलाई सशक्त बनाउन सहकार्य गर्नेछ। समाजमा रहेका सबैको हक अधिकार पहिचान, समतामूलक समाज विकासको लागि न्याय स्थापना गर्न निरन्तर सरकार र सम्बन्धित निकायलाई घचघच्याउने काम गरिरहनेछ। वृद्ध वृद्धा, एकल महिला, बेसहारा, बालबालिकाहरूको पूर्ण रूपमा सरकारले व्यवस्थापन गर्न, संरक्षण गर्न माग गर्नेछ। विकास निर्माण योजना, उद्योग व्यवसायका सवालमा कृषिमा अनुदान र संरक्षणको नीति अन्तर्गत कृषकलाई मलखाद, बिउ बिजन दिनुका साथै सम्पूर्ण कृषि उपजको जोखिम बिमा सरकारले गरिदियोस् भनी तिनै तहको सरकारसँग निरन्तर खबरदारी गरिनेछ। विद्युतीय, रेलवे, रोपवेमा जोड दिँदै खर्चिला तर अनुत्पादक अनि चाँडै प्रतिफल दिन नसक्ने र ऋण तिर्न नसक्ने ठुला आयोजना ऋण लिएर सञ्चालन नगर्न सरकारलाई निरन्तर दबाब दिइनेछ। खेर गइरहेका, पढिरहेका स्रोत साधन परिचालन, काठ, चुनढुङ्गा, मार्बल, यार्स गुम्बा आदिको सदुपयोग गरी त्यसबाट आम्दानी गर्ने बाटो सहज बनाउन आवश्यक कदम चाल्न सरकारलाई निरन्तर दबाब दिइनेछ। परियोजना सकिन साथ आम्दानी गर्न सक्ने ठुला विकास परियोजना जस्तै जलविद्युत परियोजनाहरू निर्माण गर्न ठुला लगानी अर्थात् अमेरिकी लगानी वा अनुदान ल्याई विद्युत उत्पादन गरी निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्न सरकारसँग निरन्तर
माग गरिरहनेछ। त्यसैगरी हजारौं साना तथा मझौला उद्योग स्थापना गरी लाखौं रोजगारी सृजना गर्न सकिन्छ। कुनै तहका सरकारले त्यसको निम्ति तत्काल आवश्यक कदम चालोस् भनी सल्लाह सुझाव दिने, आवश्यक परे शान्तिपूर्ण र दबावमूलक आन्दोलन पनि गर्नेछ। साना तथा मझौला उद्योग स्थापना गर्न प्रविधि र लगानी भित्र्याउन विदेशी लगानीको सीमा हटाएर साना उद्योग व्यवसायमा पनि विदेशी लगानी सजिलै ल्याउन सक्ने वातावरण बनाउन सरकारसँग माग गरिनेछ। स्थानीय सरकार मार्फत उन्नत कृषि अभियान सञ्चालन गरी उत्पादित वस्तुको बजार व्यवस्थाको सुनिश्चितता गर्न हरेक स्थानीय सरकारसँग माग गरिनेछ। त्यसैगरी शिक्षा क्षेत्रसँग सम्बन्ध र सहकार्य, सामूहिक विद्यालयका भौतिक पूर्वाधार लगायत शैक्षिक गुणस्तर र उत्कृष्ट बनाउन तिनै तहका सरकारलाई दबाब दिइनेछ। विद्यालय र कलेजभित्र गरिने राजनीति बन्द गरी शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र बनाउन पहल गरिनेछ। निजी विद्यालयलाई स्वतन्त्र रूपमा सेवा प्रवाह गर्न दिइनेछ, किनकि नागरिकले शिक्षा छान्न पाउनुपर्छ भन्ने हाम्रो पार्टी मान्यता राख्दछ। सामुदायिक शिक्षा, निजी शिक्षा, कर्पोरेट शिक्षा, घरमै पढ्न पाउने शिक्षा, होम स्कुलिङ आदिको व्यवस्था गरी नागरिकलाई शिक्षा छान्न दिन सरकारसँग माग गरिनेछ। सरकारी पाठ्यक्रम करिकुलम मात्र लागू गर्ने एकद्वार नीति गलत साबित भएकोले निजी क्षेत्रले पनि करिकुलम बनाएर अभ्यास गर्न पाउनुपर्ने र प्रतिस्पर्धा गर्न पाउनुपर्ने पनि माग गरिनेछ। हालको विद्यालयदेखि विश्वविद्यालय तहसम्मको सम्पूर्ण परीक्षा प्रणाली गलत छ। यो खारेज गरी सेमेस्टर सिस्टम र क्यास सिस्टम अथवा कन्टिन्युअस एसेसमेन्ट सिस्टम लागू गरी उच्च शिक्षा अनुसन्धान र उत्पादनमुखी बनाउन पहल गरिनेछ। स्वास्थ्य क्षेत्रसँग सम्बन्ध र सहकार्य, देशको वर्तमान अर्थतन्त्रले निःशुल्क स्वास्थ्य उपचार दिन सक्ने अवस्था छैन। त्यसकारण योगदानमा आधारित स्वास्थ्य बिमा सबैका लागि उपयुक्त हुन्छ। सरकारलाई सबै नागरिकको लागि बिमा कार्यक्रम लागू गरी सजिलोसँग उपचार र बिमा रकम भुक्तानीको व्यवस्था गरी स्वास्थ्यमा सहयोग गर्न दबाब दिइनेछ। त्यसैगरी बालबालिका, अति गरिब, दलित र पाका उमेरका अभिभावकहरूलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न सरकारलाई निरन्तर दबाब दिइनेछ। सरकारी र निजी क्षेत्रबाट सञ्चालित मेडिकल कलेज र नर्सिङ कलेजसँग सकेसम्म सस्तोमा गुणस्तरीय शिक्षा प्रदान गर्ने विषयमा निरन्तर सहकार्य गरिनेछ। औषधि उत्पादन गर्ने कम्पनीहरूसँग गुणस्तरीय औषधि उत्पादन गर्न र औषधिमा आत्मनिर्भर बनाउन सक्दो सहकार्य गरी सहज वातावरण सृजना गर्नलाई पहल गरिनेछ। विभिन्न सङ्घ संस्था र समुदायसँगको सम्बन्ध र सहकार्य, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सम्बन्ध र सहकार्यको सवालमा विभिन्न क्षेत्रमा कार्यरत गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरी समाजमा विद्यमान विभिन्न प्रकारका समस्याहरूलाई सम्बोधन गर्न पहल गरिनेछ। विभिन्न गैर सरकारी संस्थाहरूलाई समाज कल्याण परिषद, बाल कल्याण लगायत अन्य नियमनकारी निकाय र त्यहाँका कर्मचारीहरूले दुःख दिने गरेका गुनासाहरू धेरै आइरहेका छन्। त्यसकारण त्यस्ता समस्यामा सङ्घ संस्थालाई सहयोग गरी समुदायमा उनीहरूले पुर्याएको योगदानको उचित कदर गरिनेछ। विभिन्न धार्मिक सांस्कृतिक समुदायहरू र सङ्घ संस्थाहरूको सम्बन्ध र सहकार्यको सवालमा अल्पसङ्ख्यक धार्मिक समुदायले धर्मनिरपेक्षताको मर्म अनुसार स्वतन्त्र रूपमा धार्मिक गतिविधि र अभ्यास गर्न पाउने वातावरण बनाउने र सबै धार्मिक र सांस्कृतिक समुदायलाई समान व्यवहार गर्दै कानुनी रूपमा संरक्षण गर्नको लागि राज्यलाई निरन्तर दबाब दिइनेछ। धार्मिक सांस्कृतिक अन्धविश्वासका आधारमा विद्यमान अनेकौं विभेद, कुरीति, कुसंस्कार, छुवाछुत आदि गलत प्रथा हटाएर समाजमा साँचो शान्ति र न्याय स्थापित गरी सबै नागरिकले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्न निरन्तर पहल गरिनेछ। हरेक समाजमा भएका विभिन्न क्लबहरू र स्थानीय सङ्घ संस्थाहरूसँग सम्बन्ध स्थापना गरी स्थानीय स्तरबाट खेलकुद, कला, संस्कृति आदिको विकासमा सहकार्य गरिनेछ। पार्टीको आन्तरिक जीवनका सवालमा पार्टीको संगठन निर्माण सवालमा केन्द्रीय समिति, पदाधिकारी, कल्याणकारी कार्यकारिणी समिति, संगठन विभाग र अन्य विभागहरू गठन भइसकेका छन्। कतिपय विभागहरू र भातृ संगठनहरू आवश्यकता अनुसार थपिँदै जानेछन्। प्रदेश स्तरीय र स्थानीय स्तरीय संगठन निर्माण रणनीतिमा हाल गठन भइसकेका प्रदेश समिति, जिल्ला समिति एवं स्थानीय स्तरका समितिहरू विस्तार गर्दै लगिनेछ। समिति गठन नभइसकेका प्रदेशहरूमा तत्कालै प्रत्येक जिल्लाहरूबाट प्रतिनिधित्व गराएर समिति गठन गरिनेछ। त्यसैगरी पार्टीका विभिन्न विभागहरूको सङ्गठनात्मक संरचना, काम, कर्तव्य, अधिकार तोकेर त्यस अनुरूप सङ्गठन विस्तारलाई निरन्तरता दिइनेछ। आउँदै गरेको आम निर्वाचनमा डिजिटल भोटिङको व्यवस्था गरी विदेशमा भएका नागरिकलाई र स्वदेशमै पनि स्थायी ठेगानाभन्दा टाढा रहेका नागरिकहरूलाई आफू बसेको स्थानबाट भोट हाल्न मिल्ने व्यवस्था गर्न निर्वाचन आयोगमा शान्तिपूर्ण धरना लगायतका
अन्य विविध कार्यक्रमहरूको आयोजना गरी दबाब दिइनेछ। त्यसैगरी डिजिटल सरकारको अवधारणा अन्तर्गत घर घरमा सरकारी सेवा दिने व्यवस्था तत्काल गर्न नेपाल सरकारसँग माग गरिनेछ। माथि उल्लेखित लगाएका विषयमा सरकारलाई खबरदारी गर्दै ज्ञापन पत्र बुझाइनेछ। सामाजिक सञ्जाल लगायत सबै प्रकारका मिडियामा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक न्यायको लागि आवाज उठाउन हरेक समुदायमा गएर प्रत्यक्ष अन्तर्क्रिया गरिनेछ। स्थानीय सरकार मार्फत उन्नत कृषि अभियान सञ्चालन र उत्पादित वस्तुको बजार व्यवस्थापनको सुनिश्चितताको माग गर्न हरेक स्थानीय सरकारी कार्यालयमा गएर ज्ञापन पत्र बुझाइनेछ। नयाँ उद्योग व्यवसाय गर्न चाहने उद्यमीलाई सुरुको लगानी गर्न स्थानीय सरकार र तिनै तहको सरकारसँग निरन्तर माग गर्दै उद्यम व्यवसाय र रोजगारी सिर्जना गर्ने कुरालाई सहजीकरण गर्ने काम गरिनेछ। नयाँ उद्योग व्यवसाय त्यसैगरी जनजीविकाका हरेक सवाल महँगी, मूल्यवृद्धि, कालोबजारी, तस्करी आदिको विरुद्ध शान्तिपूर्ण ध्यानाकर्षण आन्दोलन, र्याली आदिको आयोजना गरिनेछ। त्यसैगरी कल्याणकारी कार्यहरू, नागरिकसँगको सम्बन्ध र सहकार्य, विपदको समयमा खोज, उद्धार, राहत तथा पुनर्स्थापनमा सहयोग गरिनेछ। सामाजिक न्यायको निम्ति मानवाधिकार, मौलिक अधिकार, शान्ति र अहिंसालाई उत्प्रेरित हुने प्रकारका जनचेतनामूलक कार्यक्रम गरिनेछ। सामाजिक भेदभाव, छुवाछुत, हिंसा, विभेद आदिको अन्त्य गर्न नागरिकसँग सहकार्य गरिनेछ। समुदाय स्तरमा हुने हत्या, हिंसा, बलात्कार, घरेलु हिंसा, अपहरण, ठगी लगायतका अपराधको विरुद्ध पीडितको पक्षमा सशक्त रूपमा उभिने र पीडकलाई कानुनको कठघरामा उभ्याउन नागरिक स्तरमा सहकार्य गरिनेछ। त्यसैगरी आवश्यकताका आधारमा रचनात्मक तथा शान्तिपूर्ण जुलुस, धरना र र्याली आदिका कार्यक्रमहरू गर्ने साथै आम नागरिकको विचार अभिव्यक्तिको अधिकार सुनिश्चित गर्नका लागि सुरक्षित सार्वजनिक स्थलका रूपमा खुला मञ्च र यस्तै स्थलहरूको सदुपयोग गरिनेछ। अन्त्यमा सामाजिक एकता पार्टी जिन्दाबाद, सामाजिक न्याय सहितको उन्नत लोकतन्त्र जिन्दाबाद। धन्यवाद। सालोम।